न्युज पेदुङको सहप्रायोजक गोवा फास्ट फुड एन्ड स्न्याक्स पेदुङ बजार। यसोसले आज जतिजना तपाईँहरू अवकाश ग्रहण गर्नुभयो, तपाईँहरूलाई सरकारले रिजेक्ट गर्नुभएको होइन, मेरो पर्सपेक्टिभमा तपाईँहरूलाई रेस्ट दिनुभएको हो, तपाईँहरूलाई विश्राम दिनुभएको। अनि आज हामी तपाईँहरूलाई सेलिब्रेट गर्छौँ, तपाईँहरूसँग हामी रमाउँछौँ, खुसी हुन्छौँ। हाम्रो अझै पनि यस्तो तनावपूर्ण जीवन जिउनु अझै 4-5 वर्ष छ होला, सर्भिस बुक पठाएको छैनौँ। तर तपाईँहरू अहिलेको यो सिनारियोमा, अहिलेको यो पर्सपेक्टिभमा तपाईँहरू राइट टाइममा अवकाश लिएर जानुहुँदैछ र तपाईँहरूलाई हामी सम्पूर्ण कर्मचारी, हाम्रो मेडिकल अफिसर्स, हाम्रो सबै फ्याकल्टिजको मेम्बर्सहरूको पक्षबाट हार्दिक बधाई अनि शुभकामनाहरू टक्राउँछौँ। दीर्घायु, सुस्वास्थ्य हुनुहोस्। तपाईँहरूलाई हामीले अरू रिगार्डिङ हेल्थ हामीले अरू के भन्न सक्छौँ, तपाईँहरू यो प्रोफेसनबाट जानु प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूसँग यति लामो जर्नी तय गर्दा हामीले गल्ती गऱ्यौँ होला, हामीले तपाईँलाई मन दुखायौँ होला। सो हामीलाई क्षमा गर्नु होला अनि म पनि क्षमा प्रार्थी छु। हामी तपाईँहरूलाई सधैँ मिस गर्छौँ, तपाईँहरूको हामी याद गर्छौँ। अघि भाइले एउटा कविताको एउटा सानो पङ्क्ति भन्यो, अनि म पनि मेरो उहाँसँग भन्ने एउटा गजल एल्बमको एउटा मेरो गजलको एउटा सानो मुखडा मात्रै म तपाईँलाई भन्यो। यद्यपि मैले मेरो ईश्वरले म प्रति कसरी सोच्नुहुन्छ भन्ने कुरा छ, तर तपाईँहरूलाई पनि म त्यसरी हेर्ने गर्छु। त्यो आँखाले, यो आँखाले सधैँ तिमीलाई खोजिरहन्छ, यो मुटुले सधैँ तिमीलाई खोजिरहन्छ, यो आँखाले सधैँ तिमीलाई खोजिरहन्छ, यो मुटुले सधैँ तिमीलाई सोधिरहन्छ। तिमीले सोध्दा नखोज्दा पनि तिम्रो नामलाई मेरो हत्केला नखोपेर म पर्खिरहेको छु। तपाईँहरूलाई मेरो सम्झना छ, सधैँ तपाईँहरू हाम्रो मुटुमा हुनुहुन्छ, हाम्रो मुटुको त्यो तहमा हुनुहुन्छ। तपाईँलाई हामी सम्झना गर्छौँ। बढियामा यो सानो कार्यलाई हुँदा जब म लेप्रोसीबाट यहाँ ट्रान्सफर भएर आएको थिएँ, सो तपाईँले त्यति बेला मलाई यति धेरै गुण लाउनु भएको छ, जो मनसँगलाई अहिलेको यो परिस्थितिमा ल्याइपुग्न, यो स्थितिमा ल्याइपुग्नमा तपाईँको ठुलो योगदान छ। त्यहाँ एनएम्स नहुँदा तपाईँले यति धेरै मलाई प्रोत्साहन दिनुभयो, गाइड गर्नुभयो, त्यो भ्याकेन्सी क्रिएट भएको कुराहरू देखाउनु भयो। पछि गएर तपाईँले त्यो ठाउँमा एउटा सब सेन्टर, फुल सब सेन्टर हुनको लागि एउटा म्यानेज गरिदिनु भयो डक्टर रेणुकाको टाइममा। एकदमै तपाईँलाई धन्यवाद। थुप्रो कुरामा मलाई अफिसियल गाइड गर्नुभएको छ डक्टर नवीन सर। उहाँसँग त धेरै जर्नी, म यहाँ नआउँदाखेरिदेखि म लेप्रोसी कन्ट्रोल युनिटमा हुँदा सर यहाँ ब्लक 2 मा हुनुहुन्थ्यो। त्यस टाइमदेखि नै हामी टुगेदरली हामी काम गर्थ्यौँ। लेप्रोसीको जति पनि नेसनल प्रोग्राम्सहरू हुन्थ्यो सर हामीसँग इन्भल्भ हुन्थ्यो, हामी सँगै काम गर्थ्यौँ। अझै खुसीको कुरा म कहिले पनि बिर्सिँदैन मेरो लाइफमा, जब आइपिपिआई प्रोग्राम इन्डियामा लन्च भयो, द्याट इज द फर्स्ट डे। अनि एकै दिन मात्रै हुन्थ्यो, 10 रुपियाँ इन्सेन्टिभ पाउँथ्यो। अनि फर्स्ट ड्युटी रङफू अनि ब्यारेकमा डक्टर सर, नवीन सर अनि मैले गरेको थिएँ। अनि त्यो फर्स्ट डे मलाई अलवेज रिमेम्बर छ। अनि सरले उहाँ फोटोमा एकदमै क्रेजी हुनुहुन्छ, यो शब्द ठिक होला किन होला, उहाँले हरेक कुराको उहाँले फोटो लिइहाल्नुहुन्छ। अनि त्यो फोटो उहाँले लिनुभएको रहेछ। अनि त्यसमा म छु, सर हुनुहुन्छ, एकजना हाम्रो बहिनी यहाँनिर पिएचएन हुनुहुन्थ्यो, अहिले तकदामा हुनुहुन्थ्यो। उहाँ त्यति बेला भर्खर ट्रेनिङमै हुनुहुन्थ्यो, उहाँ त्यति बेला एनटिसीमै उहाँ पनि हुनुहुन्थ्यो। अनि यस्तो यादगारहरू छ, थुप्रै कुराहरू भन्नेहरू थुप्रो कुरा छ र पनि आज अरू पनि कार्यक्रम छ, अरू नृत्यहरू छ, हामी रमाउने कुराहरू अझै धेरै छ। सो अलवेज हामी तपाईँलाई मिस गर्छौँ। तपाईँलाई फेरि पनि एकपल्ट हार्दिक बधाई, शुभकामना हामी सम्पूर्ण स्टाफको पक्षबाट टक्राउँदै मेरो सानो भन्ने कुरा यहाँ राख्छु। धन्यवाद। आदरणीय नवीन सर, हाम्रो बढियामा उनीहरूको परिवारहरू जतिजना इष्टमित्र जतिजना यहाँ उपस्थित हुनुहुन्छ, पेदुङमा
मेरो 17 वर्ष हुँदैछ। फर्स्ट जोइनिङ यतै हो। अन्त एक जनाको विषयमा भन्यो भने पहिला हाम्रो डाक्टर प्रधानको विषयमै भन्नु पर्यो। डाक्टर प्रधान पेदुङ बीपीएससीमा काम त ठिकै छ, काम जसले गर्नु भएको थियो ठिकै छ, तर उहाँ चाहिँ एउटा फादर फिगर हो। जहिले पनि एनी प्रब्लम पुरो स्टाफ मेरो हिसाबमा बिङ ए मेडिकल अफिसर कि फिल्ड स्टाफ कुनै विषयमा एउटा ठुलो छाता पेदुङ ब्लकको चाहिँ डाक्टर प्रधान आफ्नो समयकालमा त्यही प्रकारले बिताउनु भएको छ। डाक्टर प्रधान फिल्डमा जति खट्नु भएको छ, एउटा एउटा पर्टिकुलर जग्गामा गएर कुन कुना खोज्छ जहीँ पनि डाक्टर प्रधान पुगिहाल्छ। यो सायद यति एनर्जी हाम्रोमा मैले छैन। जति उमेर बित्दै जाँदैछ हामी बुझ्दैछौँ कि यो एनर्जी ल्याउनु एउटा भगवानको देन हो। अन्त अब यो टाइममा पोस्ट रिटायरमेन्ट लाइफ उहाँको बाबाले हामी हेर्नुहुँदैछौँ। बाबा 86 पनि हामीभन्दा तगडा हो। सेम जिन्दगी र सेम एनर्जी डाक्टर प्रधान आफ्नो लाइफमा रहेको लाइफमा त्यही हिसाबमै बिताओस् भन्ने हामी प्रार्थना र कामना गर्दछौँ। सेकेन्ड आयो हाम्रो बडी अम्मा। अब आपा डाक्टर प्रधान हो भने त बडी आमा भने त नाम पनि थाहा छैन होला कसैलाई नामले। ललिता सिंह भने त हामीलाई कोही बेला मात्रै। अन्त अब बडी आमाको विषयमा सेम हो। हामी जब यहाँ फर्स्ट जोइन गरेँ त्यहाँदेखि नै बडी आमा हुनुहुन्थ्यो। अन्त बडी आमा भनेको चाहिँ आमा जस्तै। अब म आएँ भने त पहिला खानादेखि सुरु गरेर सबै कुराहरू, यो मेरो पर्सनल एक्सपिरियन्स। जहिले पनि केही प्रब्लममा वा एज ए आमा भनौँ न, एज ए आमा हामीलाई साथ दिइराखेको छ। बिमार भएको बेलामा पनि कस्तो उहाँले, अब कतिजनालाई थाहा पनि छैन होला कि थाहा छ होला, उहाँ इज अ सर्भाइभर, सी इज अ क्यान्सर सर्भाइभर। उहाँको पनि यो एजमा जति एनर्जी छ, जति उहाँले गर्नुभएको छ, त्यसमा पनि पेदुङ ब्लकमा एउटा इतिहासै हो भनौँ न। अन्त एकैचोटि दुईजना स्टलवर्ड, एउटा आमा र एउटा आपा जस्तो आदमी यहाँदेखि जानुहुँदैछ। अब तिनीहरूको विदाई समारोहमा हामी आइरहेछौँ। दुईजनाकै जिन्दगी र उनीहरूको परिवार सबैको जिन्दगी राम्रो बितोस्, यो हामी आशा राख्छौँ र भगवान्लाई प्रार्थना गर्छौँ। धन्यवाद। गुड आफ्टरनुन अल। सब स्टाफलाई नमस्कार मेरोबाट, अल द स्टाफ्स हु हैव कम टुडे। अब बोल्नुको कुरा छ। देयर आर लट अफ स्टोरीज इन माई मेमोरी रिगार्डिङ सर, सुभाष दाजु, बडी आमा, एभ्री वान, इभन यङ दजी दाजु। अन्त बेसी लामो त म भन्दिनँ, किनकि लास्ट टाइम रिता सिस्टर भएको बेलामा बेसी लामो बनेर सिस्टरहरू सब मलाई पढाएको थियो, किन यति साह्रो लामो बनेको, भोक लागेको छ। So first, sir, definitely father figure. आनन्दजी जस्तो ट्यालेन्ट लिएर त म भन्न सक्दिनँ, मेरो त्यत्रो भोकाबुलारी छैन शुद्ध ल्याङ्ग्वेज। सो फर्स्ट जोइन गर्दाखेरि मैले सरलाई एज अ बिएमएच पाएको, यङ एज त्यति बेला काम गर्दा गर्दा लट अफ ग्रास, बिएमएचलाई यो गर्नुपर्छ, बिएमएचलाई त्यो गर्नुपर्छ, किन भएको छैन। But time changes, then I have come to that place. त्यति बेला चाहिँ सरसँग यति साह्रो राम्रो रिलेसन, I cannot even
forget a single moment in the rest of my life. What is the burden of the chair? This department is a disastrous department every day. So from the very first day as a PMO chief, I have got Sarlai Moile as a spine, mero spine. And also Kodiyamma helped a lot. Last phase में अपनी account section को काम, office is a big, माने UDC को कति काम छ, only BMOs can know that. Nobody, माने कति staff like को साले था छ ना, nobody knows. नियम तो जिदा जो को last time को माने regarding last period मोइले जो जून चाहिए time देखिन चीने को त्यो time में तो continue त्यो 2 email में duty राती 2 बजे 3 बजे फोन करती हूँ मलाई साथियों भागो छ so thank to all मेरो time में as a medical officer as a BMOH I have got a lot of things from them I have learned a lot of things from them especially बड़ी हमारा नवीन सर को बोटा एउटा कुरा तो सिकाएको कि how to make the mind cool. Sir is a Mr. Cool, no doubt. Bodiyama pani. So they have passed a beautiful service life. I think our service life ma ups downs huncha. They have taken everything very sportingly. We have to learn things like that. And upcoming life को लगी साइडलाई अझै राम्रो काममा एन्गेज हुनुको लागि मेरो कोटा विश छ कि अझै काममा एन्गेज हुनुहोस् बिजी बस्नुहोस् रिगार्डिङ हेल्थको काम होस् कि अरू सोशल वर्क एनीथिङ साइडलाई त मैले कहिले हेरेको छुइनँ बिमार पनि भएको छ यति साह्रो विल पावर छ बिमार भएर पनि आउँथ्यो हस्पिटल क्राइसिस टाइममा नो नेभर टोल्ड कि म आज आउन सक्दिनँ आज बिमार छु excellent so thank you all for excellent cooperation for the public health system and BPSC and we will definitely remember all of you Jyoti staff everyone will remember we have learned a lot of things from you Kotijana staff learned a lot of things from you and they will apply the things in future and like that you will be memorable in our system somehow by what you taught them by how you faced the disastrous time we have learned a lot of things every staff learned a lot of things they will apply and by that thing you will live between them somehow thank you